नमस्कार। अहिले संसार नै कोरोना भाइरसले त्रसित भइरहँदा नेपाल योबाट अछुत रहन सक्दैन। त्यसैले कोरोना भाइरस के हो भन्ने बारे सबैलाई जानकारी होस् भन्ने हेतुले यो भिडियो तयार गरेको छु। कृपया पुरै हेरिदिनु होला। भाइरस हामी सबैलाई थाहै छ, मानिस लगायत विभिन्न जीव जनावरहरूमा हुने रोगको एक प्रमुख कारण हो भाइरस। यो अति सूक्ष्म हुन्छ, यसलाई नाङ्गो आँखाले देख्न सकिँदैन। भाइरसले आफूलाई चाहिने खाना आफै बनाउन सक्दैन, त्यसैले अन्य जीवहरूमा प्रवेश गरेर त्यस जीवको कोषहरूमा आक्रमण गर्दछ र आफूलाई चाहिने खानेकुराहरू अन्य जीवहरूबाट प्राप्त गर्दछ र आफू जस्तै धेरै भाइरसहरू बनाउने गर्दछ। यिनीहरू असाध्यै चाँडो फैलने गर्दछ, त्यसैले कुनै कुराहरू चाँडै सबैतिर फैलियो भने हामी त्यसलाई भाइरल भयो पनि भन्ने गर्दछौँ। अब हेरौँ कोरोना भाइरस के हो। कोरोनाको अर्थ हुन्छ इङ्ग्लिसमा क्राउन र नेपालीमा ताज। कोरोना भाइरसलाई माइक्रोस्कोपमा हेर्दा यसको वरिपरि स्पाइकहरू देखिने गर्दछ, जसले भाइरसमा ताज लगाएको जस्तो आकार बनाउँदछ। त्यसैले यसलाई कोरोना नाम दिएको हो। कोरोना भाइरस सिङ्गल भाइरसको नाम नभएर यो भाइरसको एक फ्यामिलीको नाम हो। कोरोना भाइरस फ्यामिलीमा धेरै भाइरसहरू पर्दछन्, जुन विभिन्न जीव जनावरहरू जस्तो कि चमेरो, सर्प र चराचुरुङ्गहरूमा देखिन्छन्। तर यीमध्ये केही कोरोना भाइरसहरू मानिसहरूमा पनि देखिन्छन्। अहिलेसम्म मानिसमा देखिएका कोरोना भाइरसहरू जम्मा 7 छन्। अहिले संसारभरि नै चिन्ताको विषय बनेको भाइरस त्यही 7 मध्येको एउटा भाइरस हो, जुन सबैभन्दा पहिला चाइनाको वुहान सहरमा देखिएको थियो। त्यसैले यसलाई वुहान भाइरस पनि भनिन्छ। यसको साइन्टिफिक नाम हो 2019 nCoV, जसको फुल फर्म हुन्छ 2019 नोभल कोरोना भाइरस। अहिलेसम्म मानिसमा देखिएका 7 कोरोना भाइरस मध्ये 2 भाइरस सार्स र अर्को मर्सले पहिला पनि धेरै मानिसको ज्यान लिइसकेको छ। सार्स 2003 चाइनामा नै देखिएको थियो, जसले करिब 8100 मानिसहरूमा सङ्क्रमण गरेको थियो भने 774 ज्यान लिएको थियो। यो भाइरस पहिला चमेरोबाट बिरालोमा र बिरालोबाट मान्छेमा सरेको अनुमान गरिन्छ। त्यस्तै मर्स 2012 साउदी अरबमा देखिएको थियो, यसले करिब 2500 सङ्क्रमण गरेको थियो भने 848 ज्यान लिएको थियो। यसलाई पहिले चमेरोबाट ऊँटमा र ऊँटबाट मान्छेमा सरेको अनुमान गरिन्छ। सुखद कुरा, यी दुवै भाइरसहरूबाट मानिसहरूमा अब कुनै प्रकारको डर छैन। दुःखद कुरा, अहिले देखा परेको नयाँ भाइरस बारे हामीलाई धेरै नै कम जानकारी उपलब्ध छन्। अहिलेसम्म यो भाइरसबाट 25,000 सङ्क्रमित भइसकेका छन् भने 500 मानिसको मृत्यु भइसकेको छ। भर्खरै प्रकाशित भएको अनुसन्धानले यो भाइरस सर्पबाट मानिसमा सरेको दावी गरेको छ। सुरुमा यो भाइरस जनावरबाट मात्र मान्छेमा सर्छ भन्ने अनुमान गरिएको थियो, तर खतरा त्यति बेला बढ्यो जब पत्ता लाग्यो कि यो मान्छेबाट मान्छेमा पनि सर्दछ। सार्स भन्दा यो कम खतरनाक भए पनि सार्स भन्दा धेरै चाँडो फैलने पाइएको छ। यसको आर्नट भ्यालु 3 रहेको छ। यसको मतलब हुन्छ एक संक्रमित व्यक्तिले 3 यो भाइरस फैलाउने सम्भावना रहेको हुन्छ। यो खतरनाक हुनुको अर्को कारण छ, कोरोना भाइरसको लक्षण 2 पनि नदेखिन सक्दछ। बिरामी स्वयंलाई 2 भाइरस लागेको थाहा नहुँदा वरिपरिको मान्छेहरूलाई र अन्य धेरै मान्छेहरूलाई यो रोग सर्ने सम्भावना बढेर जान्दछ। यो भाइरस लागेपछि कस्तो लक्षण देखिन्छन् त? कोरोना भाइरसको लक्षण पनि अन्य भाइरल इन्फेक्सनहरूसँगै मिल्ने जुल्ने खालका हुन्छन्। यसका प्रमुख लक्षणहरू भनेका रुगा लाग्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न अप्ठ्यारो हुने, शरीर दुख्ने आदि हुन्छन्। यो भाइरस धेरै नै फैलिएपछि यसले निमोनिया गराउनुको साथै किडनी फेलसम्म गराउने गर्दछ। अहिलेसम्म 27 धेरै देशहरूमा यो भाइरस फैलिसकेको छ। यो भाइरसको गम्भीरतालाई देखेर विश्व स्वास्थ्य सङ्गठन WHOले स्वास्थ्य सम्बन्धी आपतकाल घोषणा गरिसकेको छ। WHOको अनुसार यो भाइरसबाट कसरी बच्न सकिन्छ त? साबुन पानीले राम्रोसँग कम्तीमा पनि 20 लगाएर हात धुनु पर्दछ। घरभन्दा बाहिर जाँदाखेरि घरमा फर्किसकेपछि खाना खानुभन्दा अगाडि साबुन पानीले राम्रोसँग हात धुनु पर्दछ। हात सफा नगरिकन आँखा, नाक र मुखलाई छुनु हुँदैन।
हात्थी आउँदा टिस्यू अथवा रुमालले नाक छोप्नु पर्दछ। यदि सम्भव नभएमा आफ्नो पाखुरामा हात्थी गर्नु पर्दछ। रुघा, खोकी र ज्वरो जस्ता लक्षण देखिएका मानिसहरूसँग सम्पर्क नगर्ने र उनीहरूलाई सकेसम्म चाँडो हस्पिटलमा गएर चेकअप गराउने सल्लाह दिनुपर्दछ। काँचो र नपाकेको माछा र अन्डाहरू खानु हुँदैन। सकेसम्म जनावरहरूलाई छुने र तिनीहरूसँग खेल्ने काम गर्नु हुँदैन। हात साबुन पानीले धुन नसक्ने अवस्थामा ह्यान्ड सेनिटाइजरले हात सफा गर्नुपर्दछ। खानेकुरामा विशेष ध्यान दिनुपर्छ र प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। मास्कहरू N95 लेखेको लगाउनु पर्दछ र यो नभएको खण्डमा अन्य सर्जिकल मास्कहरू यस्तो नर्मल पनि लगाउन सकिन्छ। यसले प्रोटेक्सन चाहिँ गर्दैन, रोग फैलानबाट चाहिँ रोक्दछ। अहिलेसम्म यो रोगको कुनै पनि औषधि अथवा खोप बनिसकेको छैन, तर धेरै अनुसन्धानहरू भइरहेका छन्। आश गरौँ चाँडै नै नयाँ औषधि पत्ता लाग्नेछ। फिलिपिन्समा एकजना र हङकङमा एकजना बाहेक मर्नेहरू सबै चाइनिजहरू रहेका छन्। मर्नेहरूमा धेरैजसो बढी उमेर भएका मानिसहरूका पाइएको छ भने उनीहरूलाई पहिले नै कुनै दीर्घ रोग जस्तो कि मुटु रोग, डायबिटिज आदि भएको पाइएको छ। वृद्धहरू र बच्चाहरूमा रोग प्रतिरोधात्मक शक्ति इम्युन पावर कम हुने हुँदा उनीहरूमा यो भाइरसको धेरै जोखिम रहेको हुन्छ। यो भाइरस लागेपछि मरिहाल्ने भन्ने हुँदैन। यो भाइरस लागेको धेरैजनाहरू निको भएर घर फर्किसकेको रेकर्डहरू छन्। नेपालमा पनि कोरोना भाइरसको बिमारी भेटिएको समाचारहरू आइरहेको छन् भने नयाँ कोरोना भाइरसको बिमारीहरू पनि भेटिएको खबरहरू आइरहेका छन्। तर सम्बन्धित निकायले प्रष्ट पारिसकेको छैन। जे होस्, नेपालमा यो भाइरसको ठुलो खतराको सङ्केत देखिएको कुरामा दुई मत छैन। सरकारबाट नै यो भाइरस फैलन नदिनको लागि उचित उपायहरू खोज्नु पर्दछ। धेरै देशहरूमा चाइनासँगको सिमानाहरू बन्द गरिएका छन् भने चाइनाबाट आउने मानिसहरूलाई एयरपोर्टमै चेक जाँच गरिन्छ भने निश्चित समयको लागि उनीहरूलाई क्वारेन्टाइनमा प्रत्यक्ष निगरानीमा राखिन्छ। नेपाल जस्तो देशमा यो भाइरस फैलियो भने रोकथाम गर्न धेरै अप्ठ्यारो हुने गर्दछ। कसैले पनि नेपालमा कोरोना भाइरसले त्यति असर गरेको छैन भनेर ढुक्क नहुनु होला। आफूले अपनाउनु पर्ने सम्पूर्ण सावधानीका उपायहरू अपनाउनु होला र सबैजना स्वस्थ रहनु, खुसी रहनु। धन्यवाद।